हामीले योभन्दा अगाडिको क्लासमा रेकर्ड मैले तिमीहरूलाई पनि छ रेकर्ड गर्न मिल्छ रेकर्ड गर है। मैले कन्ट्रोल तिमीहरूले चलाउन मिल्ने नि बनाएको छु, याद छ कि नै मैले भनेको? बेसिक अपरेसन्स अन सिग्नल्स। हामीले सिग्नलमा के अपरेसन गर्न सकिन्छ। सिग्नलमा के हुन्छ त बेसिकल्ली एक्स एक्सिसमा टाइम हुन्छ, वाइ एक्सिसमा फङ्सन हुन्छ या म्याग्निट्युड हुन्छ, त्यसको भ्यालु हुन्छ। भनेपछि अब हामीले के छ त वाइ एक्सिसलाई पनि हामीले सर्टेन अपरेसन पर्फर्म गर्न सकिन्छ, एक्स एक्सिसलाई पनि गर्न सकिन्छ। वाइ एक्सिस के छ त एक्स एक्सिसमा डिपेन्ड हुन्छ, त्यो म्याथमेटिक्सदेखि पढिरहेको छ। भनेपछि सिग्नल डिपेन्ड्स अन टाइम, हाम्रो केसमा टाइमसँग डिपेन्ड हुन्छ। त्यसैले एउटा डिपेन्डेन्ट भेरिएबलको लागि हुने भयो अपरेसन्स, अर्को इन्डिपेन्डेन्ट भेरिएबलको लागि हुने भयो। डिपेन्डेन्ट भेरिएबल भनेपछि वाइ एक्सिसको केसमा आउने भयो। के गर्न सकिन्छ यसमा? डिपेन्डेन्टमा भयो, इन्डिपेन्डेन्ट भनेको एक्स एक्सिसको केसमा भयो टाइम। अब त कन्टिन्युस डिस्क्रिट दुवैको लागि हुने भयो। नम्बर 1 operations performed on dependent variables, and number 1 is the amplitude scaling, number A. अब यसमा पनि डिफरेन्ट अपरेसन्स छ। एम्प्लिट्युड स्केलिङ भयो, एडिसन, सब्ट्र्याक्सन, मल्टिप्लिकेसन, इन्टिग्रेसन, डिफ्रेन्सिएसन, यिनीहरू चाहिँ डिपेन्डेन्ट भेरिएबलको लागि गरिन्छ। फर कन्टिन्युस टाइम सिग्नल्स, if xt is the input signal to a system, then the amplitude scaled version of it is given as yt equal to c times xt, where yt is the output signal, xt is the input signal, c is the amplitude scaling factor. अब यो भनेको के हो त भन्दाखेरि अब हाम्रो कुनै सिग्नल छ यस्तो किसिमको, अब यतिको सानो लेभलको। अब यसलाई मैले के गर्नु पर्यो त, अब यो कुनै अब जिएसमा आएको सिग्नल, जिपिएस सेटेलाइटले लिएको सिग्नल, अब त्यसलाई हामीले के छ त बुस्टअप गरेर यस्तो बनाउनु पर्यो भनेदेखि यो के हुन्छ त एम्प्लिट्युड लेभल हो, यो वाइ एक्सिसमा भएको यो एम्प्लिट्युड लेभल बढाउने भनेको एम्प्लिफाई गर्नु पर्यो। भनेदेखि यो सी भनेको के हो त एम्प्लिफिकेसन फ्याक्टर हुन्छ। त्यही भएर एम्प्लिट्युड स्केलिङ फ्याक्टर भनेको बेसिकली एम्प्लिफायरको केसमा युज हुन्छ। विक सिग्नलको स्ट्रेन्थलाई हामीले के गर्ने त बढाउने, इन्क्रिज गर्ने, त्यस्तो किसिमको काम गर्ने डिभाइस चाहिँ एम्प्लिफायर हो। र हामीले अब यो सिग्नलमा पढ्ने बेलामा त्यसलाई एम्प्लिट्युड स्केलिङ भनेर पढियो। अब त्यसमा पनि के छ त सी इज ग्रेटर देन 1 भयो भने एम्प्लिफिकेसन अपरेसन हुन्छ, सी इज लेस देन 1 भयो भने एटेनुएसन अपरेसन हुन्छ। अब हाम्रो जुन सिग्नलमा इन्फर्मेसन हुन्छ त्यसलाई हामीले चाहिँ म्याक्सिमम इन्क्रिज गर्नुपर्छ। अब जुनमा हाम्रो चाहिँ अनवान्टेड सिग्नल्स हुन्छ त्यसमा त्यो डिस्टोर्सन हुने बेला अनवान्टेड पोर्सन जुन हुन्छ त्यसलाई हामीले के गर्नुपर्ने हुन्छ त एकदमै अटेनुएट गरेको हुनुपर्छ, सकेसम्म मिनिमम 0 मा लिएर जानुपर्छ। अनि अब एम्प्लिट्युड स्केलिङ भनेको के हो त यो इक्जाम्पलले दिन्छ। यो फङ्सन छ, यो टाइम टी हो। अब यसमा टाइम नलेखे पनि बुझ्ने, यो टाइम टी, यो एक्सटी, यो वाइ एक्सिस भयो। यो सिग्नल कसरी आएको छ त 0 छ, -1बाट -1 मा 0बाट 2 एम्प्लिट्युड भएको छ। त्यसपछि +1 मा गएपछि के छ त यो +1 सम्म 1 छ, +1 भन्दा बढी के छ त फेरि 0 छ। यसरी +2 +3 मा हेऱ्यो भने भनेपछि -1बाट +1 को रेन्जमा कति छ त एम्प्लिट्युड यसको 2 छ। अब मैले के गर्छु त y इक्वल टु के छ त c इन्टु एक्स गरेँ भने अब टी होस् या यन होस् केही भएन, कन्टिन्युस टाइममा टी हुन्छ भेरिएबल, डिस्क्रिट टाइममा हाम्रो चाहिँ यन हुन्छ। त्यही भएर यसको एम्प्लिट्युड बढाउनु पर्यो भने अगाडि 2 हामीले लेख्ने, 2 गऱ्यो भने के छ त यो एम्प्लिट्युड लेभल जुन छ यो जतिवटा एम्प्लिट्युड लेभल छ त्यसमा इन्टु 2 ले मल्टिप्लाई हुन्छ, हो यो इन्टु 2 ले मल्टिप्लाई गर्ने, किन यो एक्सटी भनेको यो सेगमेन्ट हो। भनेपछि
2 into 2 भएर कति भयो त एम्प्लिट्युड 4 भयो। अब यता कति हुन्छ 0 हुन्छ एम्प्लिट्युड 0 into 2 भनेको 0। अब 1 ग्रेटर देन 1 मा पनि 0 हुन्छ 0 into 2 भनेको 0। तर यो -1 बाट +1 को रेन्जमा 2 छ एम्प्लिट्युड, त्यसैले 2 into 2 equal to 4 भयो। भनेपछि -1 बाट +1 मा फिगर यो सेकेन्ड फिगरमा हेर्ने 4 भयो। अब यो भन्दा अरुमा 0 भयो। किन 0 भयो त भन्दा फेरि हामीले दिएको सिग्नलमै 0 छ त्यो रेन्जमा। त्यसैले 0 into 2 0 भयो, -1 बाट +1 मा 2 into 2 4 भयो, +1 बाट बढीमा फेरि 0 into 2 0 भएर यसरी आयो। अब के छ त मैले अब यसलाई मैले के गरेँ xt मा 2 into xt गरियो भने 1/2 भन्यो भने कति हुन्छ 1/2 भनेको त लेस देन 1 हो। यो 1/2 into xt गर्यो भने 1/2 भनेको 0.5 भयो। 0.5 भनेको के हो त 1/2 हो। त जहिले पनि लेस देन 1 हुन्छ। भनेपछि के गर्नु पर्यो त अब यो पोर्सनमा यो सिग्नलको अब मैले स्किप गरेँ। यो सिग्नलको यो पोर्सनमा 0 छ। 0 into 0.5 0 आयो यसरी यहाँ। अब -1 बाट +1 मा के छ त 2 छ। 2 into 0.5 भनेको 1 आयो। यहाँ 1 लेखेको छ यो यो 1 भयो यसरी 1 भयो। अब 1 बाट ग्रेटर देन 1 भनेको 2 3 4 मा के छ यो 0 छ। 0 into 0.5 भनेको 0 हुने भयो। त्यसरी 0 मा डाउनफल भएर यसरी आयो सिग्नल यो हो। अनि हामीले यसरी के छ त गर्न सकिन्छ। एम्प्लिफिकेसन भएको हो कि एटेन्युएट भएको हो। हाम्रो जहाँ इन्फर्मेसन हुन्छ त्यसलाई यो किसिमले गर्नुपर्छ। जहाँ नोइज हुन्छ अनवान्टेड पोर्सन हुन्छ त्यसलाई हामीले यसरी मिनिमाइज गर्नुपर्छ। सकेसम्म 0 मा लिएर जाने। अनवान्टेड सिग्नललाई 0 गर्ने, इन्फर्मेसन भएको हाम्रो जुन अब डिजायर्ड रेन्ज हुन्छ त्यसलाई हामीले के गर्ने त यसरी एम्प्लिफाई गर्नुपर्ने हुन्छ। अब ज्योमेट्रिकली द आउटपुट सिग्नल इज एक्सपान्डेड अर कम्प्रेस्ड इन एम्प्लिट्युड। यो कम्प्रेस्ड भयो, यो एक्सपान्ड भयो इन टर्म्स अफ एम्प्लिट्युड। एम्प्लिट्युडको टर्ममा टाइमको टर्ममा पनि हुन्छ। पछि इन्डिपेन्डेन्ट भेरिएबलमा टाइम एक्सपान्ड हुने या टाइम कम्प्रेस्ड हुने। एक्स एक्सिसमा पनि एक्सपान्सन र कम्प्रेसन हुन्छ, वाइ एक्सिसमा भयो जस्तै। एन्ड फर इक्जाम्पल इलेक्ट्रोनिक एम्प्लिफायर मैले अघि नै भनिहालेँ। एउटा एम्प्लिफायर भनेर त बेसिक इलेक्ट्रोनिक्समा पढेको होला, सम्झिए मात्रै पुग्छ। अब त्यो भित्र के पढेको थियो कसो पढेको थियो बुझ्नु परेन। एम्प्लिफायरले के गर्छ त विक सिग्नलको स्ट्रेन्थलाई इन्क्रिज गर्छ। एडिसन नेक्स्ट ऑपरेशन इज एडिशन of 2 or more signals. Addition of 2 or more signals is the addition of their corresponding amplitudes. corresponding amplitudes ला एडिसन गर्ने हो। अब हामीले यहाँ हेरिन्छ यो रेन्जमा म अहिले एक्जाम्पलमा बताउँछु कसरी corresponding amplitudes भयो। zt equal to x1t plus x2t plus x3t plus x4t जतिवटा पनि सेगमेन्ट हुन सक्छ। यो सिग्नल भनेको के छ त x1t भनेको एउटा छुट्टै सिग्नल, x2t भनेको अर्को छुट्टै सिग्नल, या त्यस्तै अरू सेगमेन्ट छ भने अरू सिग्नल कम्पोनेन्टहरू पनि एड गरेर आएको कम्पोजिट या कम्बाइन्ड सिग्नल हुन्छ यो। यसरी यो इक्जाम्पल पनि छ। डिस्क्रिट टाइम सिग्नलमा के छ त हामीले t को ठाउँमा n राखेको त्यही हो, केही फरक पर्दैन। अब त्यो बुझ्नु पर्यो कि कन्टिन्युस टाइमको भएपछि डिस्क्रिट टाइमको पनि हुन्छ भनेर। अब यहाँ सबैभन्दा पहिला थ्योरी हामीले चाहिँ याद गर्नुपर्छ। कुन लाइन भनेपछि लेजरबाट गर्नु पर्यो अहिले। यहाँ हेर्ने एडिसन अफ 2 or more signals is the addition of their corresponding amplitudes. Their corresponding amplitudes. यसलाई सम्झेर यो एडिसन गर्ने हो। यो प्रोसेस, यो जुन प्रोसेस छ हामीले यहाँ लेखेको यो के छ त यो डेफिनेसनलाई सम्झेर यो जुन छ बेसिक आइडिया यसलाई हामीले इम्प्लिमेन्ट गरेर आउने हो। अब x1t मा के छ त -3 बाट +3 सम्म t को रेन्ज 1 छ। अब -3 भन्दा कम +3 भन्दा बढीमा 0 छ भनेको +3 भनेपछि +4 +5 +6 सबैमा 0। -3 भन्दा कम भनेको -4 -5 -6 सबमा 0।
यो x1t भयो प्लस एड गर्नु पर्यो यसलाई फंक्सनको रूपमा पनि देखाउन सक्छ दुईटैलाई तर ग्राफको रूपमा देखाउँदा फेरि प्रोसेस बुझ्न सजिलो हुन्छ मान्छे यो सिग्नल x1t लाई डिफाइन गर्नु पर्यो भने कसरी गर्ने xt इक्वल टु 1 फर -3 t is greater than -3 less than +3 and x1t equal to 0 otherwise यो बाहेक अरु रेन्जमा 0 हुन्छ हामीले त्यसरी डिफाइन गर्न सकिन्छ नभए अब पेनबाट लेखिदिउँला तिमीहरुलाई हैन यहाँ अब यसलाई डिफाइन गर्ने बेलामा कसरी गर्न सकिन्छ त भन्दा फेरि x1t equal to x1t त्यसको फंक्सन ग्राफलाई दियो भने फंक्सन डिफाइन गर्न सक्नु पर्यो फंक्सन दियो भने ग्राफ प्लट गर्न सक्नु पर्यो त्यो धेरै चाहिँ इम्पोर्टेन्ट पोइन्ट हुन्छ भनेको थिएँ मैले अब x1t इक्वल टु म्याग्निट्युड लेख्ने 1 लेख्ने यो मैले 1 लेखेँ अब यो कर्ली ब्राकेट बनाएको अलि नराम्रो भयो 1 कुनमा त भन्दा यसको टाइमको रेन्ज मैले यहाँ लेख्छु है यसरी अब त्यो फेरि अड्दैन अलि यताको पोर्सन जान्छ -3 t is greater than -3 and less than +3 त्यसपछि म्याग्निट्युड 0 हुन्छ त्यो बाहेक अरु सबैमा 0 हुन्छ यसमा के गर्ने अल्सो या अदरवाइज भनेर लेख्न सकिन्छ अब यो दियो भने तिमीले यो प्लट गर्न सक्नु पर्यो यसरी यो ग्राफ दिन्छ भने यो फंक्सन डिफाइन गर्न सक्नु पर्यो अनि त्यो पनि एकदमै राइट त्यहाँ अलिकति मिस्टेक हुनै हुँदैन त्यस्तै यहाँ छ हाम्रो अब म हाइलाइटरमा गए हैन लेजर पोइन्टर सरी x2t दिएको छ -10 बाट +10 सम्म 2 छ त्यो बाहेक अरु सबैमा 0 छ अब यो दुईटाको एड गर्दा फेरि के सम्झिनु पर्यो त भन्दा फेरि पहिला दुईटाको रेन्ज हेर्नु पर्यो -3 बाट +3 सम्म मात्र x1t एक्जिस्ट छ x2t -10 बाट +10 सम्म छ भनेपछि हाउ टु एड सम्झिने कसरी त देयर करेस्पोन्डिङ एम्प्लिट्युड्स अब x इक्वल टु 0 मा यसको कति छ 2 हुन्छ यसको कति छ 1 हुन्छ भनेपछि अब करेस्पोन्डिङ एम्प्लिट्युड्स x इक्वल टु 0 मा कति हुने हो 2 + 1 इक्वल टु 3 हुनु पर्यो त्यस्तै x इक्वल टु 1 मा यसको 2 छ x इक्वल टु 1 मा यसको पनि 1 छ x इक्वल टु 2 मा 1 x इक्वल टु 3 मा 1 3 सम्म -3 बाट +3 सम्म x को 1 छ भने -10 बाट +10 मा पनि के छ त -3 बाट +3 सम्मको रेन्ज यो -3 यहाँ मैले यहाँ माने +3 यहाँ माने भने 2 छ भनेपछि -3 बाट +3 सम्म यसको 2 एम्प्लिट्युड करेस्पोन्डिङ एम्प्लिट्युड्स हो नि त यहाँ भनेको यी त्यही भएर करेस्पोन्डिङ -3 बाट +3 सम्म त यसको सेम छ तल माथि छैन सेम रेन्ज भएको भएर यसको एउटै लिन पाइयो -3 बाट +3 सम्म यसको के छ त हामीले यसले गर्दा फेरि -3 बाट +3 सम्मको रेन्जमा लिएको त्यति बेला यसको 2 एम्प्लिट्युड यसको 1 एम्प्लिट्युड भएर 3 भयो यहाँ -3 बाट +3 सम्म 2 + 1 भएर 3 भयो -3 बाट -10 अब -3 बाट -10 मा x2t को म्याग्निट्युड 2 छ भनेपछि -3 बाट -10 सम्म कति हुने भयो त यसको 0 हुने भयो त्यसैले 2 + 0 एम्प्लिट्युड भनेको 2 आयो -3 बाट -10 मा -10 भन्दा बढी कति हुन्छ त यसको 0 छ यसको पनि 0 हुन्छ -10 -11 -12 जति गए नि यसको 0 हुन्छ -3 भन्दा कममा अब यसको -10 भन्दा कम भनेको -11 -12 मा 0 0 + 0 0 आयो त्यही भएर सिग्नल यता यसरी आयो यसरी गयो -10 बाट -3 मा 2 + 0 2 भयो -3 बाट +3 मा 2 + 1 3 भयो त्यसपछि +3 बाट +10 मा 2 + 0 2 हुन्छ त्यसपछि अब हाम्रो 10 भन्दा ग्रेटरमा 0 + 0 0 हुने भयो सिग्नल यसरी गयो किन भने यता पनि 3 छ 3 बाट 10 सम्म 0 छ यसको 3 बाट 10 सम्म 2 छ भनेपछि 2 + 0 2 यो सेगमेन्ट आयो अब 10 भन्दा बढीमा यस पनि 0 छ यसको पनि 0 हुन्छ त्यसैले 0 + 0 0 भयो यसरी हामीले लेखेको
-10 बाट -3 सम्म के छ त यसको एम्प्लिट्युड 0 छ x1t को 0 भयो x2t को 2 छ त्यसैले 0 + 2 = 2 अब -3 बाट +3 सम्म के छ त x1t को 1 छ फिगरमा x2t को 2 छ त्यसैले 1 + 2 3 अब x1t + x2t 0 + 2 भनेको के छ त यो x1t 3 बाट 10 सम्म 0 छ x2t 2 छ 0 + 2 = 2 भनेको t is greater than 3 less than 10 त्यो बाहेक अरु सबैमा 0 हुन्छ अब के छ यो भनेको एक्जाम्पल भनेको अडियो मिक्सचर which combines the music and voice यो practical application यो प्रोसेस बुझ्यो कि नै कसैलाई कन्फ्युजन छ भनेदेखि मलाई चाहिँ इन्टरप्ट गरिहाल्ने हात उठाएको गरेको फुल स्क्रिनमा यहाँ अब देखिँदैन किन भन्दा फेरि यहाँ मल्टिप्लिकेसन बुझ्नु छ अब मल्टिप्लिकेसनमा पनि हेर्ने फर कन्टिन्युअस टाइम सिग्नल्स yt it is the output signal is the multiplication or the product of two input signals x1t and x2t and this is for the discrete time signals yn equal to the multiplication or the product of x1n and x2n. For example, AM radio signal, and here look at here multiplication of amplitude of two or more signals at each instance of time or any other independent variables is done which are common between the signals. याद गर्ने राम्रोसँग यो कुरालाई यसैलाई सम्झेर मैले यहाँ गरेको छु multiplication of signals is illustrated in the diagram below where x1t and x2t are two time dependent signals x1t पनि यो टाइम सँग x2t पनि टाइम सँग यो मल्टिप्लाई गरेको भयो यो प्रोडक्ट भयो on whom after performing the multiplication operation we get yt equal to x1t x2t यो आयो यो दुईटालाई मल्टिप्लाई गर्दा यो आएको छ अब यसलाई बुझ्नको लागि हामीले नबुझी पनि हुँदैन अब सबैले यहाँ हेर्ने यो x1t छ x1t को भ्यालु राम्रोसँग हेर्ने सबैले -1 बाट +1 सम्म यसको म्याग्निट्युड 2 छ यहाँ 2 देखाएको छ 1 2 3 4 5 6 7 अनि 1 बाट 2 सम्म 1 छ 1 छ यो म्याग्निट्युड 2 बाट 3 मा के छ त 1 बाट 0 मा झरेको छ त्यसपछि 3 बाट 4 5 6 जति भए पनि त्यो 0 छ यताको रेन्जमा पनि के भयो त अब -1 सम्म के छ त -1 बाट +1 सम्म 1 हैन अब -1 बाट -2 मा सरी यो 2 भयो -1 बाट -2 मा 1 -2 बाट -3 मा फेरि 1 बाट 0 मा छ त्यसपछि सबै 0 छ अरु जुनसुकै भ्यालुमा पनि 0 हुन्छ त्यस्तै यो के छ त -5 बाट -4 मा 1 छ -4 बाट -3 मा 2 छ म्याग्निट्युड -3 बाट -1 मा 1 छ -1 बाट +1 मा 2 छ +1 बाट +3 मा 1 छ 3 बाट 4 मा 2 छ 4 बाट 5 मा 1 छ त्यसपछि 5 भन्दा ग्रेटर मा 0 छ -5 भन्दा लेस मा 0 छ अब यो दुईटालाई मल्टिप्लाई गर्दा फेरि यो सिग्नल आयो कसरी आयो त केही गर्नु पर्दैन करेस्पोन्डिङ टाइम इन्स्ट्यान्टलाई मल्टिप्लाई गर्ने x1t को ओरिजिन 0 x2t को ओरिजिन 0 मा म्याग्निट्युड कति छ यसको 2 छ यसको 2 छ 2 * 2 4 हुनु पर्यो 4 छ यो अब पोजिटिभतिर जान्छु पहिला अनि पछि नेगेटिभतिर जान्छु म अब x1t को 1 मा कति छ 2 छ म्याग्निट्युड यसको 1 मा पनि 2 छ त्यसैले 4 हुने भयो 1 मा t = 1 मा t = 2 मा यसको 1 छ t = 2 मा यसको 1 छ भनेपछि
1 into 1 कति हुने भयो 1 t इक्वल टु 2 मा 1 भयो 1 बाट 2 मा यसरी बुझ्यो हैन यसरी जानु पर्यो किन यो यसरी आएको छ यो पनि यसरी आएको छ यसको वेबसाइट त्यसरी हुने भयो मान्छे -1 बाट +1 मा के छ त t इक्वल टु -1 t इक्वल टु +1 मा यसको 2 छ t इक्वल टु -1 t इक्वल टु +1 मा यसको 2 छ 2 2 जा 4 भयो -1 बाट +1 मा तर त्यो ल्याए कसरी त t इक्वल टु 0 मा यसको पनि दुईटैको मल्टिप्लाई गर्ने t इक्वल टु 1 मा t इक्वल टु 2 मा t इक्वल टु 3 t इक्वल टु 4 t इक्वल टु 5 t इक्वल टु 6 जस्तै t इक्वल टु -1 t इक्वल टु -2 t इक्वल टु -3 t इक्वल टु -4 t इक्वल टु -5 सम्म जाने 6 बाट यसको पनि 0 छ यसको पनि 0 हुन्छ त्यसैले 0 * 0 0 सबैले याद गर्ने अब 1 बाट 2 मा कति छ भन्दा फेरि 1 to 2 मा यसको 1 छ 1 to 2 मा यसको 1 छ 1 into 1 1 भयो म्याग्निट्युड अब 2 बाट 3 मा के छ त 2 बाट 3 मा यसको चाहिँ के छ त 1 बाट 3 छ यसरी छ हैन अनि यसको कति छ 2 बाट 3 मा 1 छ भनेदेखि अब 2 मा 1 into 1 1 भइहाल्यो अब 3 मा कति छ यसको 0 छ यसको 1 छ भनेपछि 0 into 1 0 भयो अब 4 मा यसको 0 छ अब यसको कति छ 3 बाट 4 मा 2 छ भनेपछि अब यसको 2 into 0 0 5 मा पनि यसको कति 1 छ 1 into 0 0 6 बाट यसको 1 0 into 0 0 0 into 0 0 यसरी यो आयो यताको साइडमा पनि त्यसरी नै आयो किन भन्दा सेम छ -1 बाट यसको -1 मा 2 into 2 4 भयो अब -2 मा कति छ 1 into 1 1 भइहाल्यो अब -2 बाट -3 मा के छ त यसको पनि 1 to 0 छ भने -3 मा 0 छ अब -3 मा 2 छ 0 into 2 0 भइहाल्यो त्यसपछि अरु सबैमा एउटा 0 बसी प्रोडक्ट 0 हुने भयो वेभ फर्म यसरी आयो केही छ कन्फ्युजन छ भने सोधिहाल्ने अब छ एम्प्लिट्युड शिफ्टिङ यो जुन +2 छ एम्प्लिट्युड यसलाई के गर्ने त हामीले 1 पनि बनाउन सकिन्छ 0 पनि -1 -2 मा पनि लैजान सकिन्छ त्यो दिने भनेको यहाँ हेर्ने कसरी दिन्छ एम्प्लिट्युड शिफ्टिङ म्याप्स द इनपुट सिग्नल टु द आउटपुट सिग्नल इज yt is equal to xt plus b where b is a real number रियल नम्बर भनेपछि यसले पोजिटिभ नेगेटिभ दुवै लिने भयो अब हैन इन्टिजर नन इन्टिजर दुवै हुन सक्ने भयो तर डिस्क्रिट टाइममा भनेको b भनेको जहिले पनि के हुन्छ त इन्टिजर हुन्छ पोजिटिभ या नेगेटिभ त्यति चाहिँ याद गर्नु पर्यो किन डेफिनेसनमा भनेको छ द डिस्क्रिट टाइम सिग्नल्स आर डिफाइन्ड ओन्ली फर द डिस्क्रिट टाइम इन्स्ट्यान्ट्स व्हिच आर इन्टिजर्स भनेर त्यही भएर डिस्क्रिट टाइमको केसमा यो b चाहिँ हाम्रो इन्टिजर मात्रै हुन्छ त पोजिटिभ नेगेटिभ दुवै हुन सक्ने भयो ज्योमेट्रिकल्ली एम्प्लिट्युड स्केलिङ एड्स अ भर्टिकल डिस्प्लेसमेन्ट टु xt अब यो एम्प्लिट्युड शिफ्टिङ भयो हाम्रो चाहिँ के छ त एक्स एक्सिसमा एम्प्लिट्युड हुने भएर एम्प्लिट्युडलाई शिफ्टिङ गरियो भर्टिकल्ली अपवर्ड या डाउनवर्ड हुने भयो इन्डिपेन्डेन्ट भेरिएबलको केसमा टाइममा पनि के छ त हामीले टाइम शिफ्टिङ भनेर गर्न सकिन्छ एम्प्लिट्युड स्केलिङ भनिन्छ आउँछ पछि अब हेरौँ एकदमै इम्पोर्टेन्ट हुन्छ यो म्यानिपुलेसन गर्ने यसको टी छ अब के गर्ने त यसमा प्लस xt प्लस b चाहिँ पोजिटिभ भयो भने अपवर्ड शिफ्ट हुन्छ b नेगेटिभ भयो भने डाउनवर्ड शिफ्ट हुन्छ एम्प्लिट्युड त्यसैले xt -2 भनेको xt हुन्छ xt को एम्प्लिट्युडहरुमा -2 गर्ने यो -2 भनेपछि यहाँ पनि यसमा पनि यो एम्प्लिट्युडमा पनि 2 -2 0 मा आयो 1 - 2 = -1 मा आयो अब यो ओरिजिनमा यो भएको भ्यालु के छ त 0 - 2 = -2 मा आयो भ्यालु -2 मा 0 थियो -2 भयो +2 मा 0 थियो -2 मा आयो किन भन्दा एम्प्लिट्युडमा हाम्रो चाहिँ यसमा पनि प्रत्येक एम्प्लिट्युडमा के गर्नु पर्यो त x -2 भनेपछि -2 गरेको हुनु पर्यो 2 - 2 1 - 2 0 - 2 -1 -2 -2 -2 गर्दै हामीले त्यसरी लिएर जानु पर्यो केही छ कन्फ्युजन अब तिम्रो के छ त
xt प्लस 2 गर्दै गयो भएदेखि 2 प्लस 2 यो 4 मा जान्थ्यो, 1 प्लस 2 3 मा जान्थ्यो, 0 प्लस 2 2 मा जान्थ्यो, माइनस 1 प्लस 2 1 मा जान्थ्यो, माइनस 2 प्लस 2 0, बल्ल यहाँ भएको भ्यालु कुनै हुन्थ्यो भने त्यो ओरिजिनमा आउँथ्यो। ए हल्ला नगरिदेऊ न है, केही छ भने मलाई सोधिहाल गर, त्यसैले बुझे। इन्टरप्ट भइरहेको छ है। डिफ्रेन्सिएसन, अब डिफ्रेन्सिएसन त अब तिमीलाई थाहा छँदैछ। We can write for continuous time signal yt equal to c dxt by dt, where c is the constant and the example of is an inductor or coil where the voltage Vt is dependent on the inductance L by the relationship Vt equal to L dit by dt, where I is the current, V is the voltage, and L is the inductance. Integration, we know yt equal to integral minus infinity to t x tau d tau. And example is a capacitor where the voltage and the current is related by the integral or the equation Vt equal to 1 over c. C is the capacitance, integral minus infinity to t I tau d tau. यो भयो के भयो त हामीले गर्न सकिने कामहरु भयो। र इन्डक्टर र क्यापासिटर भनेको के हो त, इनर्जी स्टोरेज डिभाइस हो, यिनीहरूले इनर्जी स्टोर गर्छ। अब छ अपरेसन परफर्म अन इन्डिपेन्डेन्ट भेरिएबल। इन्डिपेन्डेन्ट भेरिएबलमा के हुन सक्छ त भनेर हामीले हेर्नु पर्यो। त्यो गर्ने बेलामा इन्डिपेन्डेन्ट भेरिएबल जहिले पनि एक्स एक्सिसमा लेखिन्छ, त म्याथमेटिक्सदेखि पढिरहेको छ तिमीहरूले। भने इन्डिपेन्डेन्ट भेरिएबल इज टाइम, कन्टिन्युअस टाइम छ भने स्मल टी, डिस्क्रिट टाइम छ भने स्मल एन। अब यत्रो पटक भनिसकेपछि त अब कन्ठ हुनु पर्यो। देयर आर 3 टाइप्स अफ अपरेसन्स, टाइम रिभर्सल, टाइम सिफ्टिङ एन्ड टाइम स्केलिङ। 3वटा अपरेसन्स हुन्छ। एक्स एक्सिसमा टाइम हुने भएको भएर इन्डिपेन्डेन्ट या टाइम हुन्छ, जुन चाहिँ इन्डिपेन्डेन्ट भेरिएबल हो। त्यसैले इन्डिपेन्डेन्ट भेरिएबल टाइम भएको भएर टाइम तो टाइम इन्डिपेन्डेन्ट भेरिएबल टाइमलाई रिभर्स गर्न सकिन्छ, टाइम रिभर्सल भयो। अब यो म्याथमेटिकली सकिने हो। अब प्र्याक्टिकली टाइम रिभर्स भनेको त अब गर्न सकिँदैन। पास्टमा जान कहाँ सकिन्छ, सकिँदैन हैन। भनेपछि अब टाइम रिभर्सल इट इज अल्सो कल्ड टाइम फोल्डिङ और रिफ्लेक्सन। कतिपय बुकमा फोल्डिङ मात्रै पनि लेख्छ, कतिपय बुकमा रिफ्लेक्सन मात्रै पनि लेख्छ टाइम रिभर्सललाई। एन्ड इट इज डिफाइन्ड एज yt equal to x minus t for continuous time signals and yn equal to x minus n for discrete time signals, where if xt is the input signal, then the time reversal version of the signal yt is obtained by putting t equal to minus t. के हुन्छ त भनेदेखि अब xt हाम्रो इनपुट सिग्नल छ भने t इक्वल टु माइनस टी गर्दा फेरि जुन सिग्नल आउँछ त्यो भनेको हाम्रो आउटपुट सिग्नल हुन्छ। t को ठाउँमा माइनस टी राख्ने हो। त्यसैले गर्दा यहाँ पनि के छ त, t को ठाउँमा माइनस टी राखेको, xt को ठाउँमा t को ठाउँमा माइनस टी राखेपछि त्यो टाइम रिभर्सल हुन्छ। n को ठाउँमा माइनस 1 राखे भने टाइम रिभर्सल हुने भयो डिस्क्रिट टाइमको लागि। हामीले यसरी गर्न सकिन्छ। अब यसको हेर्ने यहाँ अब फिगर दिएको छ। यस्तो किसिमको सिग्नल छ यो पनि टाइम रिभर्सल गर्दा फेरि यो ठ्याक्क के हुन्छ त, यो चाहिँ यता शिफ्ट हुन्छ, यो चाहिँ यता शिफ्ट हुन्छ एबाउट द ओरिजिन। किन भन्दा टी इक्वल टु माइनस टी गर्ने हो यो टीमा हेर्ने, यो प्लस टी चाहिँ माइनस टीमा जाने भयो, त्यही भएको भएर यो सेगमेन्ट माइनस टी भयो। किन टी इक्वल टु माइनस टी गर्दा फेरि त यो -1 हुने भयो, -2 हुने भयो, -3 हुने भयो। किन टीलाई नेगेटिभ बनाउनु पर्यो भनेपछि यो पोजिटिभ भएको नेगेटिभ हुने भयो। भनेपछि यो +1 मा भएको -1 मा गयो, +2 मा भएको
-2 मा गयो, +3 मा भएको -3 मा भयो। ओरिजिनमा t = 0 मा एज इट इज हुन्छ, एज इट इज भयो रिफ्लेक्सन गर्दा। t = -t गर्ने हो, माइनस बनाउने हो। अलरेडी यो -1 छ भने माइनस इन्टु -1 +1 भयो। त्यस्तै माइनस इन्टु -2 +2 मा आयो, माइनस इन्टु -3 +3 मा आयो। त्यही भएको पर बेसिक डेफिनेसन आइडिया एकदम राम्रोसँग सम्झिनु पर्छ। अब नेक्स्ट लाइनमा यो बुझेकिन यो गरेको, अब फिगरको बुझेको छैन मैले फिगरमा यो टाइम इन्स्ट्यान्टली देखाएको गरेको छ भनेदेखि प्लिज मलाई सोधिहाल्ने। त्यसमा चाहिँ कति पनि हिचकिचाउनु हुँदैन, सोध्न बुझ्नुपर्छ। किन भन्दाखेरि तिमीहरूले बुझेर पढ्ने हो, मैले बुझाएर पढाउने हो र म 100% बुझाउन सक्छु। म त्यति चाहिँ कन्फिडेन्ट छु, किन त कन्फिडेन्स हुनुपर्छ र तिमीहरूमा पनि यो कन्फिडेन्स हुनु पऱ्यो कि म 100% बुझ्न सक्छु जुनसुकै सब्जेक्ट पनि। म आफूले लेबर गर्छु, केही कन्फ्युजन भयो भने म सरलाई आफूले एकपटक चाहिँ हेर्छु, गर्छु, ट्राई गर्छु, प्र्याक्टिस गर्छु। अनि भएन भनेदेखि धेरै स्ट्रेस लिने होइन, म सरलाई सोध्छु, रिलेटेड सब्जेक्ट टिचरलाई सोध्छु भन्ने हो। धेरै टेन्सन लिने होइन, हामीलाई सोध्ने हो। अब हेर्ने नेक्स्ट लाइनमा, Geometrically, the output signal is the reflection of the input signal about the vertical axis that is at origin. त्यही भएको छ नि रिफ्लेक्सन, यो यता गयो, यो यता गयो, ठ्याक्कै यो फोल्ड भयो, या फोल्डिङ गरिदिएको, यसलाई यता गयो फोल्ड गर्दा, यो फोल्ड गर्दा यता जाने भयो। अब यसमा दुईटा केस हुन्छ। इभन सिग्नल इज द सेम एज इट्स रिफ्लेक्टेड भर्जन बिकज वी नो x t = x - t फर अल t। अब कस फङ्सन भयो भने कस्तो हुन्छ त? अब मैले कसको एउटा बनाइहालेँ सजिलोको लागि होइन, या नभए मैले के गरिदिन्छु त, कुनै एउटा सिग्नल अब जुनसुकै बनाए पनि भयो, कति कसको मात्रै बनाउने र यो सिग्नल मैले यसरी बनाएँ भने यो यसको म्याग्निट्युड 1 छ, यो -1 भयो होइन, यो ओरिजिन भयो, यो +1 भयो, यो t भयो होइन। माथि अब y एक्सिसमा xt लेखिन्छ, मैले लेखिनँ, तिमीहरूलाई थाहा छँदैछ। अब 1 भन्दा बढीमा 0 छ, यता -1 भन्दा कममा पनि 0 छ, यसरी 0 छ। अब के बुझ्नु पर्यो त हामीले भनेदेखि t = -t गर्ने हो नि। t = -t गऱ्यो भने के हुन्छ त? यसरी भनेपछि ओरिजिनमा के छ त, t = 0 हुन्छ, t = 0, यो पोर्सन 0 भइहाल्यो, 1 नै आउने भइहाल्यो। अब t = +1 मा भएको यो चाहिँ -t गर्दा फेरि -1 हुन्छ, यो यता जाने भयो। यसको 1 छ, यहाँ म्याग्निट्युड 1 छ, यहाँ पनि 1 हुने भयो। t = -1 मा हुने के छ त, माइनस इन्टु -1 गर्दा फेरि +1 मा जाने भयो, भनेपछि यसको पनि म्याग्निट्युड 1 छ। त्यसको मतलब के छ त, यो पोजिटिभमा भएको जुन सेगमेन्ट छ, यो मैले जुन अहिले सेड गरेँ होइन, त्यो के हुन्छ त, अर्कोसँग म्याग्निट्युड रेस्पेक्टिभ टाइम इन्स्ट्यान्टमा सेम हुनु पर्यो। +1 मा जति म्याग्निट्युड छ -1 मा त्यति नै हुनु पर्यो। अब यहाँ +2 सम्म लिएर गएँ, सपोज मैले +2 सम्म लिएर जान्थेँ यसरी भने, यसरी भनेदेखि यसरी। अब यो 0 to 1 मा चाहिँ यो जे छ यसको वेभ सेप 0 to -1 मा पनि सेम त्यही हुनु पर्यो इभन हुनको लागि। 1 बाट 2, यो 2 हो भने 1 बाट 2 मा जे छ, -1 बाट -2 मा पनि त्यही सेम हुनु पर्यो। सेम छ, यस्तो भयो भने बल्ल इभन हुन्छ होइन। हाम्रो के छ त भन्दाखेरि अड पनि हुनसक्छ, x - t = -(xt) फर अल t हुनसक्छ। अब सिग्नल यसरी आउन सक्छ, यस्तो किसिमको यसरी आएको हुनसक्छ। यो यस्तो सिग्नल के छ त, यो -1 भयो, यो +1 भयो भने यो अड सिग्नल हो। योभन्दा अगाडि पनि मैले गरेको, हामीले राम्रोसँग इक्जाम्पल नै हेरेको होइन। भने यो अड सिग्नल के छ त, जहिले पनि ओरिजिनमा यसको भ्यालु 0 हुन्छ, ओरिजिनबाट टच भएर जान्छ, पढिसकेको छ। अब यसमा केही बुझेन भने सोधिहाल्ने हो। टाइम सिफ्टिङ छ अर्को, हाम्रो अर्को आएको भनेको टाइम सिफ्टिङ छ। टाइम सिफ्टिङ इज अल्सो कल्ड द ट्रान्सलेसन
maps the input signal to the output signal given as yt equal to xt minus t naught for continuous time signal. Ct stands for continuous time, dt stands for discrete time throughout this subject or throughout this all these slides. And for discrete time signal yn equal to x n minus k. T naught may take the fraction but k takes only integer values. डिस्क्रिट टाइममा के चाहिँ इन्टिजर भ्यालुज मात्रै हुन्छ, नन इन्टिजर भ्यालुज हुनै सक्दैन। एकदम इम्पोर्टेन्ट छ यो। डिस्क्रिट टाइमको केसमा के चाहिँ इन्टिजर भ्यालुज मात्रै हुन्छ। यदि फ्र्याक्सन आयो भने त्यसलाई हामीले डिस्कार्ड गरिन्छ, त्यसलाई लिइँदैन त्यस्तो भ्यालु, इन्टिजरको मात्रै लिइन्छ। यहाँ भन्दा यसको चाहिँ केस आउँछ। अब केसेसमा इफ टी नट greater than 0 or k greater than 0, the output signal is shifted toward right, positive shift. If t naught is less than 0 or k is less than 0, the output signal is shifted toward left, negative shift. अब यसलाई यो इक्जाम्पलको थ्रु बुझ्नु पर्यो। यो सिग्नल दिएको, यो सिग्नलहरु लिएको भनेको इक्जाम्पल हो। यो मैले यो ट्रायंगुलर गरे भने ट्रायंगुलर नै हुनुपर्छ भन्ने छैन, रेक्टेंगल गर्न नि पाइन्छ यसरी शेप। अनि नभए यसरी यहाँबाट यसरी यो किसिमको सटुथ गर्न नि पाइन्छ, केही फरक पर्दैन हैन। एउटा हामीले इमेजिन गर्ने हो र हाम्रो जुन यो थ्योरी छ त थ्योरी भनेको फन्डामेन्टल कन्सेप्ट, यो जुन कन्सेप्ट छ यो चाहिँ भ्यालिड भएको हुनु पर्यो। त्यो भ्यालिडिटीलाई चेक गर्नको लागि नै हामीले इक्जाम्पल लिएको। एक्स टी माइनस टी नट भयो भने पोजिटिभ सिफ्ट हुन्छ, यता सिफ्ट हुने भयो। एक्स टी प्लस टी नट भयो भने नेगेटिभ सिफ्ट हुन्छ। त्यो कसरी हुन्छ यहाँ म अहिले बताइदिन्छु। एक्स टी छ, यो कुनै गिभन सिग्नल भयो, -1 यसको 0 छ म्याग्निट्युड, त्यसपछि t इक्वल टु 0 मा 1 छ भनेपछि -1 बाट 0 मा जाँदा फेरि यसरी गयो। अब 0 बाट 1 मा यसरी आयो, ट्रायंगुलर शेप हो। 1 भन्दा बढीमा 0, -1 भन्दा लेसमा पनि 0 हुन्छ। अब के गर्ने, x t - 1, x t - 1 भनेको के हुन्छ त, यो माइनस t माइनस t नट छ भने यो माइनस फर्मुलाको x t - 1 भनेको कसरी लेख्नु त भन्दा फेरि x t माइनस यसरी 1 गर्ने, यो ब्राकेटमा लिएँ मैले, यसलाई यसरी 1 लिएँ मैले। अब यो 1 भनेको के हो, यहाँ केही पनि सिम्बल नबसी ब्राकेट भित्र प्लस हैन र, मान्छे के हो त एक्स टी मा के गर्ने त प्रत्येक टाइममा +1 गर्ने। मान्छे यसमा पनि के गर्ने, +1 गर्नु पर्यो, यसमा पनि +1 गर्नु पर्यो, यसमा पनि +1 गर्नु पर्यो, यसमा पनि +1 गर्नु पर्यो, त्यस्तै यसमा पनि +1 गर्नु पर्यो, यसमा पनि +1 गर्नु पर्यो। अब हेर्ने यो कति हुन्छ, -2 + 1 भनेको -1 हुने भयो। नयाँ एक्स टी - 1 मा अब यो चाहिँ -1 मा जाने भयो, -1 मा यसको 0 छ। यो -1 मा भएको भ्यालु कति छ त, -1 + 1 भनेको यो 0 हुने भयो। भनेपछि यो भ्यालु कहाँ जाने भयो त, एक्स टी - 1 को ओरिजिनमा आउने भयो। आएको छ कि नै हेरेँ, आयो, ओरिजिनमा आयो। अब यो ओरिजिनमा भएको भ्यालु t को चाहिँ t इक्वल टु 0 मा भएको भ्यालु 0 + 1 गरेर कति हुन्छ त, t इक्वल टु 1 मा जानु पर्यो। t इक्वल टु 1 मा गएको हुनु पर्यो, छ कि छैन यो म्याग्निट्युड हेर्ने, t इक्वल टु 1 मा आएको छ। यहाँ सरी बढी गयो त्यता, t इक्वल टु 1 मा आएको छ। t इक्वल टु 1 मा 3 भयो, t इक्वल टु 0 मा 3 थियो। अब t इक्वल टु 1 मा भएको जुन छ त्यो चाहिँ t इक्वल टु 1 + 1 2 मा जानु पर्यो। अब यो t इक्वल टु 2 मा गएको छ कि नै हेर्नु पर्यो। t इक्वल टु 2 मा गएको छ।
अब यो चाहिँ 2 + 1 3 हुने भयो, 3 मा जानु पर्यो, यो छ कि छैन हेर्नु पर्यो। अब यो 3 + 1 भनेको 4 मा जानु पर्यो, गयो कि छ कि छैन हामीले हेर्नु पर्यो। यसरी 4 मा आएको छ। अब यो xt + 1 यो फिगरमा हेर्ने, अब राइट लगाएँ, यो फिगरमा हेर्ने xt + 1 भनेको के हो त, x t माइनस यो फर्मुलाको माइनस भयो यो, अनि त्यसपछि माइनस +1 भनेको माइनस इन्टु -1 हो, -1 भयो भनेको xt + 1 भनेको xt माइनस इन्टु -1 हो। भनेपछि मैले के गर्नु पर्यो सबैमा, अब यो जुन फिगर 1 छ अहिले +1 गरेको थियो भने अहिले सबैमा -1 गर्नु पर्यो। 0 -1 भनेको यता -1 मा आएको हुनु पर्यो, यता यहाँ आएको छ कि छैन हेर्ने। ओरिजिनमा 3 थियो, अहिले -1 मा 3 छ। यो 1 - 1 भनेको यो चाहिँ 0 मा आएको, 1 - 1 चाहिँ यो 0 मा आएको हुनु पर्यो, यो पनि आएको छ। त्यस्तै अब यो -1 मा -1 गर्दा फेरि -2 हुन्छ। यो जुन पोइन्ट छ यो यहाँ आयो -1 मा भएको -2 मा आयो। यसरी के भयो त हाम्रो यो टु द लेफ्ट शिफ्ट भयो, यो टु द राइट शिफ्ट भयो। कहिले पनि यो नगर्ने कि यहाँ xt + t0 छ भने प्लस गर्ने हो। यो प्लस t0 भनेको प्लस t + 1 भयो भने +1 गर्ने भनेर बुझ्ने होइन। फर्मुलामा हामीले यसरी हामीले चेन्ज गर्नु पर्यो, यसरी चेन्ज गर्नु पर्यो पहिला, यसरी अहिले भर्खर राइट लगाएको अनुसार। यो चाहिँ तिमीहरूले सबैले बुझेको हुनु पर्यो। अब टाइम स्केलिङ छ। द टाइम स्केलिङ म्याप्स द इनपुट सिग्नल टु द आउटपुट सिग्नल इज गिभन बाई yt = x at, where a is strictly a positive real number for continuous time signals. Then this is the definition for continuous time signal. And yn = xkn for discrete time signal, and this k takes integers only. केसेस, यसमा पनि दुईटा केस हुन्छ, यो ए या यो के ग्रेटर देन 1 हुँदा के हुन्छ, लेस देन 1 हुँदा के हुन्छ। फर्स्टमा इफ ए इज ग्रेटर देन 1 or k is greater than 1 for discrete time signal, the output signal is compressed version. And if a is less than 1 or k is less than 1, the output signal is expanded version. Note that this is very important. If k is greater than 1, some of the values, that is the non-integer values, are lost because discrete time signal is defined only for the discrete time instants. k into n गरे पनि यसमा जति पनि आउँछ फेरि यसको प्रोडक्ट पनि डिस्क्रिट टाइमको मात्र डिस्क्रिटमा मात्रै भ्यालु लिनु पर्यो। नन इन्टिजर आउँछ भनेदेखि त्यस भ्यालु हामीले प्रोडक्टमा लिइँदैन, त्यो सबैले ध्यानमा दिनु पर्यो। अब यो कुनै एउटा सिग्नल xt छ, -1 बाट +1 मा यसरी गएको छ हैन, यो -0.5 भयो, -0.5 बाट यसरी आयो, 0 बाट 0.5 मा यसरी 1/2 छ, यसरी आयो भने अब x2t भनेको x80 सँग कम्प्यारिजन गर्नु पर्यो। यहाँ यो x80 सँग a भनेको कति भयो त, 2t मा गर्दा फेरि x80 को ठाउँमा 2 रहेछ भनेपछि a = 2 भनेको के हो, कुन केसलाई, a इज ग्रेटर देन 1 लाई सेटिस्फाई गर्यो कि a इज लेस देन 1 लाई सेटिस्फाई गर्यो। a इज ग्रेटर देन 1 लाई सेटिस्फाई गर्यो भनेपछि के हुनुपर्छ त, द आउटपुट सिग्नल इज द कम्प्रेस्ड भर्जन। अब कम्प्रेस्ड हुनको लागि के छ त, यो a = 2 ग्रेटर देन 1 छ भने, ग्रेटर देन 1 छ भने के गर्ने, टाइममा डिभाइड गर्ने, -1/2 गर्यो भने यो चाहिँ कहाँ आएको हुनु पर्यो त, अब -1/2 मा भएको चाहिँ कहाँ आएको हुनु पर्यो त, यो पोइन्ट तिम्रो यसरी -1 मा भएको -1/2 गर्नु पर्यो। -1/2 भनेको -0.5 भयो,
यो भनेको -1/2 या 0.5 भइहाल्यो। यहाँ आएको हुनु पर्यो। त्यस्तै यो 0 मा भएको 0/2 भनेको 0 नै हुन्छ 0/2 गर्दाखेरि। अब यो माइनस यो अलरेडी -1/2 हो भनेपछि -1/4 हुन्छ। -1/4 भनेको यहाँ आयो यो हेर्ने यहाँ यसरी -1/4 भयो। अब ओरिजिनमा भएको ओरिजिनमै हुने भइहाल्यो। अब यहाँको हेर्नु पर्यो यो कति हुने भयो। यो 1 भएपछि यो 1/2 भयो। यो 1/4 हुने भयो। किन भन्दाखेरि एज ग्रेटर देन 2 छ भने कम्प्रेस हुनको लागि टाइममा हामीले के गर्नुपर्ने हुन्छ त डिभाइड गर्नुपर्ने हुन्छ। 1/2 भयो भनेपछि यो पोइन्ट चाहिँ 0.5 मा आएको हुनु पर्यो। छ कि छैन हेर्नु पर्यो। यहाँ 1/2 भनेको 0.5। अब यो पोइन्ट भनेको कति हो त 1/2 हो। यो भनेको 1/4 मा जानु पर्यो। गएको छ कि छैन हेर्नु पर्यो। यहाँ हो यो पोर्सन भयो। यो पोइन्ट 1/4 भयो भनेपछि कम्प्रेस्ड भयो। अब यो कसरी बुझ्ने त भन्दाखेरि यसलाई अब तिमीहरूले चाहिँ कुनै मुभी डाउनलोड गर्यो। डाउनलोड गरेर हेर्नु पर्यो। हेर्दाखेरि के छ त कुनै सिन मन परेन भनेदेखि तिमीहरूले फास्ट गरिदियो 2 टाइम्स भने 1 मिनटमा आउने जति पनि सिन्स हुन्छ त्यो मुभीको 30 सेकेन्डमा आउँछ। A=2 हुँदा A=4 भयो भने 1 मिनटमा भनेको 60 सेकेन्डमा आउने के हुन्छ त डिभाइड बाई 4 गर्नु पर्यो। कतिमा आउने भयो 15 सेकेन्डमा आउने भयो। त्यति फास्ट हुने भयो। अब एक्सपान्डेड भनेको के हो त भन्दाखेरि तिम्रो टाइम चाहिँ एक्सपान्ड हुने। जस्तै अब फुटबल हेर्दाखेरि के छ त गोल भएको चाहिँ पछि के गर्छ त स्लो मोसनमा देखाउँछ। स्लो मोसनमा भनेको के हो त अब गोल चाहिँ इमिडिएटली खेल्दाखेरि अब भनौँ न विदिन 2 सेकेन्डको भित्र भएको हामीले देखिन्छ भने त्यसलाई स्लो मोसनमा त्यो 2 सेकेन्डलाई 10 सेकेन्ड 15 सेकेन्डको चाहिँ एक्सपान्ड गरेर चाहिँ 10-15 सेकेन्डसम्म देखाएको चाहिँ त्यो डिले गरेर देखाएको हुन्छ। त्यो भनेको के हो 2 सेकेन्डमा भएको काम 10 सेकेन्डमा लाग्ने भनेको बढी भयो कि न टाइम एक्सपान्ड भएको हो कि न। 2 बाट 10 हुने भनेको त सेकेन्ड हुने भनेको त एक्सपान्ड भएको हो। त्योसँग हामीले चाहिँ हेर्नु पर्यो। अनि बल्ल तिमीहरूलाई सजिलो हुन्छ। एज ग्रेटर देन 1 भयो भने चाहिँ हाम्रो चाहिँ कम्प्रेस्ड यसरी हुने रहेछ। त्यो स्पिडसँग डिपेन्ड हुने भयो क्या। स्पिड डबल गऱ्यो भनेदेखि त 160 सेकेन्डमा आउने त 30 सेकेन्डमा आउँछ। स्पिड हाफ गऱ्यो भने 60 सेकेन्डमा आउने 120 सेकेन्डमा आउने भयो। त्यो किसिमबाट हामीले चाहिँ यसलाई स्टडी गर्नु पर्यो। अब त्यस्तै यसमा के भयो त भन्दाखेरि x t/2 भनेको 2 ले मल्टिप्लाई गर्नु पर्यो। भनेपछि -1/2 मा यो थियो भने -1/2 इन्टु 2 गर्दाखेरि -1 भयो। -1 मा यो थियो भनेपछि -1 इन्टु 2 गर्दाखेरि -2 भयो। अब -1/2 मा यो थियो 1/2 इन्टु 2 गर्दा 1 भयो। 1 मा यो थियो 1 इन्टु 2 गर्दाखेरि 2 भयो। भनेपछि कति भयो त योभन्दा अगाडि 2 सेकेन्डमा भएको अहिले 4 सेकेन्डमा आयो। 2 सेकेन्डमा थियो। यहाँ हेर्ने -1 भयो यो +1 भयो। यो दुईटाको ड्युरेसन भनेको -1 -1 गर्दा +2 भयो। 1 + 1 2 2 सेकेन्ड भयो। सेकेन्डमा मैले लिएँ भने 2 सेकेन्ड थियो भने के छ त त्यसको स्लो मोसन चाहिँ के छ त टाइमलाई हामीले चाहिँ एक्सपान्ड गर्दाखेरि 4 सेकेन्डमा आउने भयो। यो भनेको स्लो मोसनमा आएको भयो। सर तो इन्डिपेन्डेन्ट कति हो x -2t हो त कुन माथि लेख्नु छ नि उताकै अर्को फिगरमा यता त्यो हैन सर। यो पोइन्ट भनेको तिम्रो 0 मा भयो छ भने एज ग्रेटर देन 1 छ भने डिभाइड गर्नु पर्यो टाइमहरुलाई। कहाँनिर पछिल्लो एक्सपान्डेडको के त्यो माथि लेख्नु छ नि x t2 मात्र लेख्नु हो कि -2t हो त हैन x यो x t/2 हो है। मैले त्यहाँ गोलो लगाइदिइहालेँ फेरि
एक्स t/2 हो। एक्स t/2 भनेको के हो? एक्स 1/2 इन्टु एक्स। यो चाहिँ एकदम कन्फ्युज हुनु हुँदैन है। यो म त अब त्यो त्यतातिर ध्यान नदिएको मैले, सरी। अब त्यो एकदमै एकदमै सजिलो जस्तो लाग्छ मलाई। त्यही कुराहरू चाहिँ कहिले काहीँ के गर्छ त, मिसम्याच गर्छ। 1/2 इन्टु टी भयो। अब यसलाई मैले के गर्नु पर्यो त, एक्स एटीसँग मैले कम्पेरिजन गर्नु पर्यो। एक्स हाम्रो बेसिक डेफिनेसन मैले सम्झिने एक्स एटी हो। एक्स एटी सम्झिने हो। ए इज ग्रेटर देन 1 भयो भने कम्प्रेस्ड हुन्छ, ए इज लेस देन 1 भयो भने के हुन्छ त, त्यो एक्सपान्डेड हुन्छ भनेर बुझ्ने हो। कम्प्रेस हुन पर्यो भने डिभाइड गर्नु पर्यो टाइम भेरिएबललाई, एक्सपान्डेड हुनु पर्यो भनेदेखि मल्टिप्लाई गर्नु पर्यो। भनेपछि 1/2 भनेको के हुन्छ त, ए इज लेस देन 1 भयो। ए इज लेस देन 1 भयो भने एक्सपान्डेड हुन्छ। एक्सपान्ड हुनको लागि के गर्नु पर्यो त, मैले यो सिग्नलमा जति पनि टाइम भेरिएबल छ, जति पनि टाइम इन्स्ट्यान्ट छ, तिनीहरू सबैलाई 2 ले मल्टिप्लाई गर्नु पर्यो। -1 इन्टु 2 -2, -0.5 इन्टु 2 1, अब 0 इन्टु 2 0, अब 1/2 इन्टु 2 1, 1 इन्टु 2 2 भएर यसरी के हुन्छ त, -1बाट +1 सरी +1बाट -1 सम्म 2 सेकेन्डमा भएको सिग्नल अब के हुन्छ त, एक्सपान्ड भएर त्यसको डबल टाइम लाग्छ। भनेपछि 2 सेकेन्ड थियो भने 2 इन्टु 2 4 भयो। यदि यहाँ 1/4 हुन्थ्यो, 1/4 हुन्थ्यो, एक्स 1/4 टी हुन्थ्यो भने 4 ले मल्टिप्लाई गर्नु पर्थ्यो। भनेपछि यो 2 इन्टु 2 गरेर यो 4 सेकेन्ड, यो 2 इन्टु 2 गरेर यो अर्को 4 सेकेन्ड गरेर -4 सेकेन्ड गरेर 8 सेकेन्डमा जान्थ्यो। 2 सेकेन्डमा हुने के हुन्थ्यो त, 4 टाइम्स बढी लागेर यसरी के हुन्छ त, 8 सेकेन्ड लाग्थ्यो। 2 सेकेन्डको सिनलाई, जुन गोल भएको 2 सेकेन्डको मोमेन्टलाई हामीले 8 सेकेन्डमा यसरी एक्सपान्ड गर्न पाइयो। टाइम त 8 सेकेन्डसम्म लाग्यो नि 2 सेकेन्डमा भएको काम भनेको त एक्सपान्सन भयो। केमा? टाइम भनेको एक्स एक्सिसमा। हामीले त्यसरी यसलाई लिनु पर्यो। यसले के कम्प्लिट गर्छ त भन्दाखेरि यो operation performed on dependent and independent variables both, त्यसलाई कम्प्लिट गर्यो, फुलफिल गर्यो। अब अर्को छ, आज यति गरौँ सर। आज यति गर्ने सर, आज यति गर्नु भयो सर। हजुर, यति गर्ने आज यति गरौँ सर। ए हुन्छ हुन्छ, ल केही फरक पर्दैन, बरु क्लास थपौँला। ठिकै छ, मलाई पनि आज काम छ। एकैछिन तिमीहरू सबै लिभ नगर है, मैले एटेन्डेन्स लिएको हुन्छु नि, तत्काल लिभ गर्ने होइन। ठिकै छ, सबैले राम्रोसँग बुझेको छ कि छैन, कस्तो भइरहेछ क्लास, मलाई फिडब्याक देऊ है। कस्तो भएछ, तिमीहरूलाई चित्त परेको छ कि छैन, भनेको सर यसमा यसो गरिदिए भए हुन्थ्यो भन्ने। अब अरू सरहरूले अरू कुनै टेक्नोलोजी युज गरेको भए त्यो पनि मलाई सेयर गर, तिमीहरूलाई मन परेको